नेपालले लगातार दोस्रो हार बेहोरेसँगै नेपाल ए टिम ले चाहिँ श्रृंखला गुमाएको छ यो आयरल्यान्ड वुल्फसँग जुन भइरहेको छ टी20 अभ्यास खेलको श्रृंखला हो यो र हिजो नेपाल 40 रनले पराजित भयो हिजोको दोस्रो खेलमा र यो अब एउटा खेल बाँकी हुँदै हिजोको जितसँगै आयरल्यान्ड वुल्फसले चाहिँ यो श्रृंखला जितेको छ हिजो सुरुमा चाहिँ आयरल्यान्ड वुल्फसले चाहिँ ब्याटिङ गरेको थियो 225 रनको लक्ष्य प्रस्तुत गरेको थियो र नेपालले लक्ष्य पछ्याउने क्रममा चाहिँ 17 ओभर 5 बलमा जम्मा 184 रन बनाउँदा सबै विकेट गुमाउन पुग्यो र हार बेहोर्यो नेपालमा सुरुवात असाध्यै उत्कृष्ट थियो सुरुवाती ब्याट्सम्यानहरूले असाध्यै राम्रो खेलेका थिए तर मध्यक्रमका ब्याट्सम्यानहरूले अलिकति कमजोर प्रदर्शन गरेपछि हार हारतिर गयो नेपाल अन्तिममा हार्यो हो मात्रिका र यस्तै भएको यसरी नै के हुन्छ नि श्रृङ्खलाको तेस्रो अब जुन अन्तिम खेल छ त्यो पर्सि भोलि सोमबार पनि हुँदैछ र यो भोलि सोमबारको खेलपछि पनि हामीले धेरैवटा चाहिँ पोइन्ट्सको हिसाबले जसरी निर्धारित गर्छौँ त्यो पनि एउटा स्टेटस श्रृङ्खला त नेपालले गुमाइसक्यो तर अब प्रतिष्ठाको लागि भनौँ न एउटा जित चाहिँ निकाल्छु भनेर नेपाल मैदानमा उत्रियो यो एक दिवसीय श्रृङ्खला हो नि त सो त्यो भएको भएर चाहिँ यो टी20को यो फर्म्याट भएको भएर पनि अब लास्ट होप भोलि पनि छ हामीसँग सो त्यो एक्सपेक्टेसन्सको हिसाबले हेर्ने हो भने नि नेपाल ए टिमको पर्फर्मेन्स विथ आयरल्यान्ड बोस आयरल्यान्ड वुल्फसँग कसो हुन्छ त भोलि थाहा नै हुन्छ माथिका तर नेपालको लगालग हार र नेपाल सिनियर टिमको चाहिँ फेरि लगालग जित आयरल्यान्ड वुल्फसँग भनिरहँदाखेरि पक्कै पनि आई थिङ्क हाम्रो नेपाल ए टिमको स्ट्राटेजी र जति पनि टिमको बिल्ड र स्ट्राटेजी जसो बनाएको त्यसमा पनि अलिकति चेन्जेस चाहिन्छ कि भन्ने पनि एउटा एक्सपेक्टेसन्स र अनुमानहरू पनि गरेको छ तर गेम हो गेम भनेपछि हार जित त पक्कै पनि भइ नै हाल्छ तर हार जित जे भए पनि नेपाल ए टिमको लागि चाहिँ अझै पनि बेस्ट विसेस दिँदै भोलिको खेलमा नेपाल ए टिमले राम्रो पर्फर्मेन्स गरोस् हो अब भोलिको खेल त टी20को अन्तिम खेल हो त्यसपछि लगत्तै फेरि बुधबारदेखि एक दिवसीय तिनवटा खेलहरू खेल्दैछ यही दुईवटा टिम नेपाल ए र चाहिँ आयरल्यान्ड वुल्फ्स र नेपाल एमा यो अहिले टी20 खेलिरहेका टिमभन्दा केही खेलाडीहरू परिवर्तन पनि हुन्छन् र कप्तानी भने विनोद भण्डारीले नै गर्ने भनिएको छ आशा राख्छौँ यी हारहरूबाट सिकेर नेपालले बाँकी जति पनि खेल खेल्दैछ जित्नेछ र नेपालीलाई खुसी दिलाउनेछ भन्दै अब नेपाली सिनियर टिमको कुरा गरौँ अस्ति बिहिबार इन्डिया प्रस्थान गरेको टिमले आजदेखि चाहिँ यो इन्डियामा तिनवटा टोलीसँग फ्रेन्डसिप चाहिँ कप खेल्दैछ यो त्रिकोणात्मक टी20 फ्रेन्डसिप कप आजदेखि सुरु हुँदैछ आज पहिलो खेल गुजरातसँग खेल्दैछ र यो चाहिँ यो खेल दिउँसो 1:15 बजेपछि सुरु हुने भनिएको हो मात्रिका डबल राउन्ड रबिन फर्मेटमा रहेको यो गेम जुन एसएमएस फ्रेन्डसिप कप पनि रहेको छ इन्डियाको वापी सिटी इन वैशाली डिस्ट्रिक्टमा सुरु भइसकेको छ मात्रिका जसलाई चाहिँ एसएमएस फ्रेन्डसिप कप पनि हामीले भन्न सक्छौँ र यो फ्रेन्डसिप कप चाहिँ अब फाइनल त चैत्रको हामीले 25 गते त फाइनल भइ नै हाल्छ तर यो गेम चाहिँ डिफ्रेन्ट अब डबल राउन्ड रबिन फर्मेट भएको भएर चाहिँ नेपालले गुजरातलाई पनि मार्च 31 र अप्रिल 3 र बडोदालाई अप्रिल 2 र अप्रिल 5 कन्फ्रन्ट गर्छ उहाँहरूसँगको प्रतिस्पर्धा नेपालको रहन्छ भनिसकेपछि पक्कै पनि नेपालको राम्रो पर्फर्मेन्स त जानु अघि 2 जित लिएर आयरल्यान्ड वुल्फसँग 2 जित लिएर गएको पनि छ इन्डिया प्रस्थान गरेको छ भनेपछि फ्रेन्डसिप कप हो भन्दैमा अलिकति प्रेसर त कम होला तर अगेन नेपाल इन्डियाकै टिमसँग नेपालले खेल्दैछ भन्न साथै पनि एउटा छुट्टै हामीले पनि उत्सुकै हुन्छौँ कि नेपाल इन्डिया भन्न साथै हाम्रो लागि इन्डिया हो जो टिम खेल्यो भने हाम्रो लागि इन्डिया हो सो यो इन्डिया भर्सेस नेपालको युएसएमएस फ्रेन्डसिप कप पनि कस्तो हुन्छ भन्ने हामीले एक्सपेक्टेसन्स राखिराख्दाखेरि गेम खेलहरूको सुरुवात आजबाट हुन्छ मात्रिका र यो भइराख्दाखेरि नेपाली टिमलाई एकदम विशेष दिन आवश्यक छ किनकि नेपाली टिमको जस्तो पर्फर्मेन्स रहिरहेको छ स्ट्राटेजिजहरू आइरहेको छ एकदमै यसले महत्त्वपूर्ण पूर्ण भूमिका खेल्छ किनकि नेपालको टिम फर्किन साथ तुरुन्त एसएससी प्रिमियर म्यान कप पनि छ र नेपाललाई लिटरली हेर्ने हो भने क्यालेन्डर हेर्ने प्याक छ गाह्रो छ टफ छ तर नेपाल सिनियर टिमको एक्सपेक्टेसन्स पनि देशबाट चाहिँ एकदमै धेरै एकदमै